बढ्दो शहरीकरणसँगै नेपालमा कृषियोग्य जमिनको अभाव हुँदै गइरहेको छ। शहरीकरणसँगै ग्रामीण भेगबाट सहरतिर बसाइसराईको चाप बढ्दै जाँदा गाउँका खेतहरू यत्तिकै बाँझै छन्। देशको यस्तो अवस्थाका कारण कृषि प्रधान देश भए पनि नेपाल कृषिमै आत्मनिर्भर भने छैन। सेवा र सुविधाका कारण आम सर्वसाधारण सहरतिरै केन्द्रित हुँदा खेतीयोग्य जमिन पनि मासिँदै जान थालेका छन्। संघीय राजधानी र वर्षौंदेखि मुलुकको केन्द्रबिन्दु भएका कारण नेपालबाट हुने बसाइसराईको ठूलो हिस्सा काठमाडौँ केन्द्रित छ। देशैभरबाट सेवा सुविधा र अवसरको खोजीमा सर्वसाधारण काठमाडौँ आउने क्रम बढेपछि उपत्यकाका अधिकांश कृषियोग्य जमिनमा अहिले घरै घर ठडिएका छन्। खेतीयोग्य जमिन आवास प्रयोजनमा प्रयोग हुन थालेपछि अहिले काठमाडौँको कृषि धराशायी बनिसकेको छ। खेतीयोग्य जमिन मासिँदै गएका कारण काठमाडौँ उपत्यकामा बसोबास गरिरहेकाहरूका लागि बाहिरबाट ठूलो परिमाणमा चामल, तरकारी लगायतका खाद्यान्न ल्याउनु परेको छ। यस्तो अवस्थामा पछिल्लो समय सहरमा गर्न सकिने कृषि खेतीको चर्चा हुन थालेको मात्रै होइन, काठमाडौँ उपत्यकामा कौशी खेतीको आवश्यकता र महत्त्वका विषयले प्राथमिकता पाउन थालेको छ। कौशी खेतीको महत्त्व र आवश्यकतालाई मध्यनजर गर्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि ज्ञान केन्द्र ललितपुरले महत्त्वकांक्षी योजनाको रूपमा अघि बढाएको छ। केन्द्रले उपत्यकाका 3 जिल्लामा कौशी खेती गर्न चाहने करिब 2000 घरलाई 50% अनुदान समेत दिने भएको छ। कौशी खेती सही तरिकाले गर्ने हो भने हरेक घरले आफैले उत्पादन गरेको तरकारी नै पर्याप्त हुने केन्द्रका प्रमुख निर्मल गदालले बताए। अहिलेको जुन यो प्राविधिक चाहिँ जुन इनोभेसन छ, यो प्राविधिक विकास छ, यसले चाहिँ यो कौशी खेती चाहिँ हामीले 3वटा प्रविधिमा आधारित गरिरहेका छौँ। एउटा चाहिँ नि माटोबिन कौशी खेती, अर्को हाइड्रोपोनिक्स र एरोपोनिक्स गरेर हामीले 3वटा प्रविधिमा काम गर्दैछौँ। र यो प्रविधिले चाहिँ घरमा वेट नदिने, घर फोहोर नपार्ने किसिमको भएको र हेर्दा पनि आकर्षक हुने भएकोले यसले चाहिँ एउटा घरको आकर्षण पनि बढाउने र यसले चाहिँ परिवारलाई चाहिने तरकारीहरू आफ्नै घरमा प्राङ्गारिक तरकारी उत्पादन गर्न सकिने र घरको समेत फोहोर व्यवस्थापन गर्ने भएकोले गर्दाखेरि यो कार्यक्रम चाहिँ नि सफल हुने कुरामा हामी ढुक्क छौँ। सन् 2011 को जनगणना अनुसार उपत्यकाभित्र 6.25 लाख घरधुरी छन्। यो संख्या मध्ये काठमाडौँमा 4,35,544, ललितपुरमा 1,09,505 र भक्तपुरमा 68,557 घरधुरी रहेका छन्। तर 2011 को जनगणना यता यो संख्या बढेर 8 लाख माथि पुगिसकेको छ। यसरी उपत्यकामा खेतीयोग्य जमिनको कमी भइरहँदा दरिलो विकल्पको रूपमा कौशी खेतीलाई लिन सकिन्छ। उपत्यकामा भएका 8 लाख घरको कौशीलाई 1 आनाको दरले मात्रै उपयोग गर्ने हो भने पनि 8 लाख आना प्रयोगमा आउँछ। 8 लाख आना अर्थात् 50,000 रोपनी। यतिमा मात्रै खेती गर्ने हो भने पनि ठूलो परिमाणमा तरकारी उत्पादन हुन्छ। उपत्यकामा घर हुनेहरूले कौशी खेती अपनाउने हो भने अहिले तरकारीका लागि मात्रै पनि उपत्यकावासीले ठूलो रकम जोगाउन सक्ने सम्भावना छ। एक घर एक कौशी खेती गर्ने हो भने यहाँका 8 लाख भन्दा बढी घरमा खेती गर्न सकिन्छ। एक परिवारका लागि महिनामा 5,000 मात्रै तरकारी खर्च जोड्दा पनि लाखौंको संख्यामा रहेका उपत्यकावासीले ठूलै रकम तरकारीमा खर्च गरिरहेका छन्। केन्द्रले गरेको विभिन्न अध्ययन र अनुसन्धान अनुसार कौशी खेती सही तरिकाले गरेको खण्डमा एक परिवारका लागि आवश्यक तरकारी मध्ये 75% पूर्ति कौशीमा गरिएको खेतीबाट हुन्छ। उपत्यकावासीले आफ्नो घरको कौशीमा मात्रै तरकारी तथा फलफूल लगाउने हो भने 75% तरकारी जन्य वस्तु आयात गर्न नपर्ने हुन्छ। अहिले नेपालमा प्रति महिना 1,60 करोड रुपैयाँ बराबरको तरकारी आयात भइरहेको छ। यो मध्ये करिब 65% अर्थात् 91 करोड रुपैयाँ बराबरको तरकारी उपत्यकामा मात्रै खपत भइरहेको छ।
यसमा कौशी खेतीबाट उत्पादित तरकारीले 75% मात्रै पूर्ति गर्दा पनि उपत्यकावासीको निकै ठूलो रकम बचत हुने देखिन्छ। कौशी खेतीको अर्को फाइदा भने हाम्रो प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको छ। अहिले हामीले खाने हरेक तरकारी रासायनिक मल तथा विषादीका कारण स्वास्थ्यका लागि अत्यन्तै प्रतिकूल छ। भारत, चीन लगायत तेस्रो मुलुकबाट आयात गरिने तरकारी, लामो समयसम्म टिकाइराख्न प्रयोग गरिने रासायनिक पदार्थ र उपत्यका आसपासका जिल्लासहित देशैभर गरिने खेतीमा विषादीको अन्धाधुन्दा प्रयोग हुने कारण अहिले हामीले खाने तरकारी स्वास्थ्यका लागि कति प्रतिकूल छ भन्ने त्यसै स्पष्ट हुन्छ। यस्तो अवस्थामा आफैले प्राङ्गारिक मलको प्रयोग गरेर विषादी रहित तरकारी उत्पादन गर्न थाल्यौं भने तरकारीका लागि गरिने खर्च बचत नै भयो, हाम्रो आफ्नै स्वास्थ्यका लागि पनि फाइदाजनक हुने भयो। अर्कोतर्फ हामीले कौशीमा लगाएको तरकारी खेतीले वातावरण स्वच्छ राख्न पनि मद्दत पुग्दछ। उपत्यकामा व्याप्त वायु प्रदूषणलाई कम गरी स्वच्छ अक्सिजन उत्सर्जन गर्नमा पनि कौशीका तरकारी बिरुवा लाभदायक हुन सक्छन्। खास गरिकन यो सहरी क्षेत्रमा जुन प्रदूषणको समस्या छ, मानव स्वास्थ्यसँग जोडिएका समस्याहरू छन्, ती समस्याहरू सम्बोधन गर्ने उद्देश्यका साथ यो कौशी खेती कार्यक्रम कृषि ज्ञान केन्द्र ललितपुरले चालु आर्थिक वर्षबाट सुरु गरेको छ। र यो कौशी खेतीको अभियान मार्फत चाहिँ घरबाट निस्कने फोहोरहरूको व्यवस्थापन गरेर यसलाई चाहिँ हामीले पुनः प्रयोग गर्ने, त्यस्तै गरेर जुन यो अहिले ताजा तरकारीहरूमा विषादीको जुन किसिमको समस्या छ, त्यो समस्या चाहिँ न्यूनीकरण गर्नको निमित्त हामीले काठमाडौँ उपत्यकावासीहरूसँगको सहकार्यमा यस वर्षमा हामीले 2000 घरधुरीमा कौशी खेतीलाई अगाडि बढाएका छौँ र यसले चाहिँ काठमाडौँ उपत्यकावासीको फोहोरको व्यवस्थापन र यो हाम्रो तरकारी र ताजा फलफुलबाट जुन चाहिँ हामीले उल्लेख्य मात्रामा जुन विषादीहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गरिरहेको सन्दर्भमा यो कौशी खेतीले चाहिँ हरित सहर निर्माणमा र यहाँको उपत्यकावासीको स्वास्थ्य, पारिवारिक स्वास्थ्यमा चाहिँ यसले महत्त्वपूर्ण सकारात्मक प्रभाव पार्ने हामीले अपेक्षा गरेका छौँ। बढ्दो शहरीकरणका कारण खेतीयोग्य जमिनको कमी भएपछि अहिले संसारभर नै शहरी कृषि प्रणाली प्रयोगमा आउन थालेका छन्। विकसित देशका शहरहरूमा अहिले घरको छत, कौशी, बरण्डा, पर्खा लगायतका खाली भागको उपयोग गर्दै खेती गर्ने प्रचलन निकै रहेको छ। यसै कारण पनि कृषि ज्ञान केन्द्र ललितपुरले उपत्यकावासीले स्वस्थकर अर्ग्यानिक तरकारी खान पाउन् भनेर अनुदान सहित कौशी खेतीका लागि आवश्यक सामग्री समेत वितरण गर्ने भएको हो। उपत्यकामा कौशी खेतीको शुभारम्भ काठमाडौँ क्षेत्र नम्बर 1 बाट भइसकेको छ। बागमती प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले क्षेत्र नम्बर 1 को बानेश्वरबाट कौशी खेती शुभारम्भ गरेका हुन्। कौशी खेती चाहिँ के हो भन्दाखेरि विशेष गरेर काठमाडौँमा जमिनभन्दा घर धेरै छ अनि तपाईँको देशभरिका मान्छे पनि यहाँ छ, फेरि अन्तर्राष्ट्रिय जगतको मान्छे पनि यहाँ छ। तर उत्पादन गर्ने जमिनहरू कम छ। घरले टन्न भरेको ठाउँमा अब बजारको चाहिँ तरकारी अर्ग्यानिक छैन। प्राय हामीले चेक गरिराखेका छौँ, विषादी चेक। तैपनि आफ्नै घरमा आफ्नै आत्मविश्वास हुने गरी आफैले उत्पादन गरेर अर्ग्यानिक तरकारी उत्पादन गरेर खाँदाखेरि के हुनु भने घर परिवार चाहिँ स्वास्थ्यवर्धक हुने भयो र निरोगी भएर आफूले उत्पादन गरेका तरकारी खान पाउने भने अनि यो वातावरण सिर्जना गर्नको निम्ति काठमाडौँमा चाहिँ कौशी खेती गर्ने। प्राङ्गारिक कौशी खेती प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 बमोजिम केन्द्रले निःशुल्क रूपमा प्राविधिक सेवा सहित छनौट भएका घर परिवारलाई कुल लागतको 50% अनुदान प्रदान गर्नेछ। गमला वा ट्रेमा आधारित कौशी खेतीका लागि बढीमा 10,000 रुपैयाँ, हाइड्रोपोनिक्स तथा एरोपोनिक्स प्रविधिको हकमा बढीमा 25,000 रुपैयाँसम्म अनुदान सम्बन्धित सेवाग्राहीलाई उपलब्ध गराउने भएको छ। यस्ता प्रविधि प्रयोग गर्ने सेवाग्राहीलाई केन्द्रले अनिवार्य रूपमा तालिमको व्यवस्था गर्नेछ भने यस्ता तालिमहरू सकेसम्म गृहिणीहरूलाई प्रदान गरिनेछ। हामीले यो कौशी खेती सहरी क्षेत्रको 2-3टा समस्याहरू, एउटा चाहिँ प्रदूषणको समस्या, अर्को पारिवारिक स्वास्थ्यको समस्या र यो तरकारी र फलफुलमा चाहिँ बढ्दो विषादीको प्रयोग
यी समस्यालाई सम्बोधन गर्ने उद्देश्यका साथ हामीले काठमाडौँ उपत्यकाको चालु आर्थिक वर्षबाट 2000 घरधुरीमा हामीले कौशी खेती अभियान सुरु गरेका छौँ र यो चाहिँ हामीले यो आवेदनको प्रक्रियाबाट सहरवासीहरूको छनौट भएको छ। उपत्यकाका 2000 घरमा अनुदान सहित प्राङ्गारिक कौशी खेतीलाई अभियानका रूपमा सञ्चालन गर्न 2 करोड रुपैयाँ बजेट समेत विनियोजन भइसकेको छ। यो अभियानलाई जसरी पनि सफल बनाइ छाड्ने लक्ष्य सहित कृषि ज्ञान केन्द्रले तरकारी बिना म खाना खान्न, तरकारी म किनेर खान्न, कौशी करेसा खाली हुन दिन्न नारा समेत तय गरेको छ।